अहिले हामीले रेल सञ्चालनको निम्ति अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। दुर्भाग्य कोभिड महामारीको दोस्रो लहरले अहिले चाहिँ यो बाधा पुर्याइराखेको अवस्था छ। यद्यपि अहिले अब यसो हेर्दाखेरिमा लकडाउन अब अलिकति खकुलो हुँदै जाने हो कि अब कोभिडको महामारीले जुन असर पारेको छ यसको असरहरू अलिक घट्दै जाँदै गरेको हो कि यो अलिक चेन ब्रेक भएको हो कि जस्तो अवस्थाहरू देखिएको छ। त्यसो भएको हुनाले अब हामीले चाँडोभन्दा चाँडो सबै कानुन निर्माण अध्यादेश समेत ल्याउनु परेको अवस्थामा सरकारले त्यो समेतको व्यवस्था गरिसके पछाडि सरकारले कुनै कसुर बाँकी राखेका छैन। GMको नियुक्तिदेखि लिएर रेलको लोको पाइलट भारतबाट जाने कानुनलाई मिल व्यवस्थित गरेर ल्याइसके पछाडि भारतको सहयोगमा रेलका निश्चित 35 किलोमिटर लिग्ने बनिसके पछाडि स्वयं चल्ने रेल पनि ल्याइसके पछाडि सुरक्षाको व्यवस्था त्यतिकै नै 142 जना मन्त्री सशस्त्र प्रहरीको फौजहरू तैनात गरेर मन्त्री परिषदको बैठकले त्यहाँनिर चाहिने व्यवस्था गरिसके पछाडि अब लगभग नीतिगतदेखि लिएर व्यावहारिकदेखि लिएर प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खुल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ। त्यहाँको जनताहरूलाई हामीले रेलको सेवा प्रदान गर्नुपर्छ छिटोभन्दा छिटो। अहिले ठ्याक्कै डेटै भन्नु मैले भन्नु पर्यो भने त तपाईँ 15 गते रेल चलाउने तयारीमा लाग्नुहोस् भनेर भन्छु। त्योभित्र गर्नुपर्ने के 1, 2, 3, 4, 5, 6, 7, 8 हुन्। यो मितिमा 3 गते यो गर्ने, 7 गते यो गर्ने, 10 गतिभित्र यो गर्ने, 12 गते यो गर्ने, 15 गते चाहिँ रेल चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई लगेर चाहिँ उद्घाटन गराउने, लकडाउन पूर्ण रूपले खोल्दा, भएन भने अरू भर्चुअल मार्फत पनि हुन्छ। त्यसो भएकोले यो टार्गेट राखेर अगाडि सबै कुरा तयारी गरेर अगाडि जानुहोस्। मैले अब रेल जयनगर जनकपुर कुर्था रेल सञ्चालन गर्नेमा सरकारको तर्फबाट नीतिगत रूपले सपोर्ट गर्नुपर्ने, मन्त्रालयको तर्फबाट गर्नुपर्ने अरू देखेको छ जस्तो लाग्दैन। यो पूर्ण तयारीमा लाग्नुहोस्। पानी जहाज कार्यालयका विपिनजीलाई मैले भन्नुपर्दाखेरिमा यो हामी अहिले अब यो चालु आर्थिक वर्षमै दुइटै संसदका अधिवेशनहरू राम्रो ढङ्गले सञ्चालन भएन, विभिन्न राजनीतिक घटनाक्रमहरू पनि रह्यो। हामी आशा गरौँ अब आउने आर्थिक वर्षहरूमा अब चाहे निर्वाचन सम्पन्न भएर होस् चाहे अर्को अवस्थामा होस् अब कानुन बनाउने निकाय संसद थल हो हाम्रो निकाय, त्यसो भएको हुनाले आवश्यकीय कानुनहरू संसदमा पेस गरेर पास गर्नेतर्फ राम्रो ध्यान दिन हुन जरुरी छ। झन्डा भाग नेपालको झन्डा फहराएर रेल सञ्चालन गर्ने हाम्रो एउटा मूल टार्गेट हो। त्यसको निम्ति अघि भन्नुभयो 5 वटा अभिसन्धिहरू महत्त्वपूर्ण छन्। यो असारभित्र त त्यसको चाहिँ अब कार्यान्वयन गर्नलाई अगाडि बढाउने सन्दर्भमा त्यसको चाहिँ ट्रान्सलेसन थालेको देखियो र असार मसान्तसाउन सकिने भन्ने छ। यो सघाउनै पर्यो, सघाएर हामीले रेडी गरेर अनि सरकारले निर्णय गरेर संसदमा गएर इन्डोर्स गराएर रेटिफिकेसन गराउने कुराहरू निकै समय लाग्छ। त्यसो भने यतातर्फ राम्रो ध्यान दिनुहोला जीवनजीले, यो चाहिँ निर्धारित समयमा सिध्याएर त्यसको आवश्यक प्रक्रियालाई अगाडि बढाउनलाई अलिक ध्यान दिनुहोस् भनेर मैले भन्न चाहन्छु। र अर्को कुराहरू हामीले अब यो साना बोटहरू हाम्रा नदी नालामा सञ्चालन गर्ने, फिजिबिलिटी स्टडी गर्ने र आउने चालु आर्थिक वर्षमा ठाउँ ठाउँमा चितवनदेखि लिएर कोसीकोदेखि लिएर नीति बजेट कार्यक्रमहरूमा व्यक्त भइसकेका विषयवस्तुलाई कार्यान्वयन गर्नेतर्फ पनि अलिक समय अहिले अब आर्थिक वर्षमा प्रवेश गरेका छैनौँ। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। र अलिक तदारुकताका साथ ध्यान दिन हुन म अनुरोध गर्न चाहन्छु।
हामीले प्रश्न भनेका छौँ, हामीले प्रश्न के भनेका छौँ र काम पनि गरेका छौँ। यो चालु आर्थिक वर्षमा हामीले खुवालुङको सन्दर्भमा उठेका जनआवाजहरूलाई राम्रो ध्यान दिएका छौँ, त्यहाँ उपभोक्ता समिति बनाएका छौँ, उहाँहरूको सहकार्यमा खुवालुङको संरक्षण गर्दै, त्यो ढुङ्गाको संरक्षण गर्दै हामीले त्यसलाई नचलाइकन अघि देखाउनु भयो। पानी जहाज कार्यालयले त्यो सन्दर्भमा गरेका कामहरू हामीले भिजुअल हेऱ्यौँ। हामीले छुट्टै एउटा पानी जहाजको के अरे बोटको रुटको पनि काम गरेर निर्माणकै काम पनि गरियौँ नि। हामी त्यसरी नै गर्ने भनेको, त्यसलाई ध्वस्त पारेर नष्ट पारेर हामीले गर्न खोजेको होइन। यस्तो कुराहरू उठ्ने गर्छ कहिले कहिले, पत्रिकाले केही पाएन भने, समाचारले केही पाएन भने यो सानो परालको तेन्द्रोलाई लट्ठा बनाउन खोज्छ। यस्तो बेला कार्यान्वयन गर्ने निकायले अलिक ध्यान दिनुपर्छ र त्यो कुरालाई अहिले कार्यालयको तर्फबाट यस्ता कुराहरू उठ्यो भने अझ स्पष्ट पार्नुहोस् र आउने दिनमा पनि रोडम्याप बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, आउने आर्थिक वर्षमा त्यो रुटलाई माथि भोजपुरसम्म, शङ्खुवासभासम्म, सुनकोसीको बाटोसम्म पनि माथि जाने, रामचापदेखि लिएर उदयपुरसम्मका जनताहरूलाई यो मार्ग मार्फत सेवा पुर्याउने सरकारले लक्ष्य राखेको छ। यो जनताको हितको निम्ति छ, समाजको हितको निम्ति छ, त्यो कन्ट्रोभर्सी छैन, त्यो कन्ट्रोभर्सी छैन। त्यसो भए हुनाले प्रदेश सरकारले ल्याएको संस्कृति यो सामाजिक क्षेत्रको संवर्धन सँगसँगै यो निर्माणको सन्दर्भ पनि सङ्घीय सरकारले उठाएको, यहाँ कन्ट्रोभर्सी छैन भन्ने कुराहरू नीतिगत स्पष्ट पार्नु होला भनेर म पानी जहाजका प्रमुख साथीलाई विपिनजीलाई म अनुरोध गर्न चाहन्छु। Thank you.